र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिश्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। हामी भजन सङ्ग्रहको पुस्तक 92 अध्यायको 5 पद र 6 पद हामी सबैजना मिलेर पढ्छौँ है। 5 पद अनि 6 पद हामी सबैजना मिलेर पढ्छौँ है। भजन सङ्ग्रह 92 अध्याय 5 पद र 6 पद ल सबैजनाले पल्टाउनुहोस् अनि हामी सबैजना मिलेर पढ्छौँ एकसाथ होइन। प्रभुको महिमा हामी सबैजना भएर गर्नुपर्छ। तपाईँको मुखबाट परमेश्वरको वचन जाओस् होइन। तपाईँले मनमनमा प्रार्थना गर्नुहोस्। तपाईँको आजको भाग के छ? तपाईँको भाग अवश्य पनि प्रभुले राखिदिनु भएको छ। यसै कारणले गर्दाखेरि तपाईँले आफ्नो भाग लिनको लागि तपाईँले आफ्नो भाँडा, आफ्नो हृदय, आफ्नो झोलाहरूलाई चाहिँ एकदमै सफा राख्नुपर्छ, धोएर शुद्ध गर्नुपर्छ। अनि हामी प्रभुको घरमा आउँदाखेरि हामी गेटबाटै होसियारीपूर्वक आउनुपर्छ अनि हामी प्रभुको उपस्थितिबाट डर भएको साथमा हामी रहनुपर्छ। मोबाइल चाहिँ अहिलेदेखि नै हामीले अलिकति यसलाई बन्द गर्ने गरौँ। बिचमा सेवाको बिचमा होइन बन्द हुन्छ, यसलाई हामीले स्विच अफ गऱ्यो भने राम्रो हुन्छ। यदि तपाईँको इमर्जेन्सी काम छ, केही ठुलै काम छ भने तपाईँले यसलाई साइलेन्टमा राख्नुहोस्। त्यतिखेर तपाईँ चुपचापसँगले अरूले डिस्टर्ब नहुने हिसाबले फोन आयो भने बाहिर गएर बोल्न सक्नुहुन्छ। र त्यति ठुलो इमर्जेन्सी छैन भने तपाईँले स्विच अफ गरेकै राम्रो, किनभने तपाईँको सेवामा बाधा पुग्छ, बाधा पुग्छ। किनभने मैले सेवामा बसिरहेको छु, मैले फोन साइलेन्टमा राखेको छु, यसो होइन आएको थाहा पाइहाल्छ, थर्किन्छ नि त होइन, भाइब्रेसनमा राखेको हुन्छ, थर थर थर्किन्छ, यसो हेर्नुहुन्छ। तपाईँको मेरो घरबाट फोन आयो होइन, मेरो घरबाट फोन आयो, तपाईँको घरबाट फोन आयो होइन, केही आयो, तपाईँको छोरीलाई, घरमा छोरी छ, छोरा छ, साह्रो ज्वरो आइरहेको छ, घुँडी दुखिरहेको छ, हस्पिटलमा लाँदैछु, के आएपछि अब तपाईँको सेवामा मन हुँदैन, तपाईँले त थाहा पाउनु भयो नि। अब तपाईँ अब विभिन्न बहना पारेर के तरिका लिएर तपाईँ जानुपर्छ, किनभने तपाईँको तपाईँलाई बाधा दियो, तपाईँलाई सेवामा बस्न दिएन, साधारण कुराहरूले पनि तपाईँलाई के हो त रोकआउट ल्याइरहेको हुन्छ। यस कारण हामीले बाइबल मोबाइललाई चाहिँ सेवाको अवधिभरि स्विच अफ गर्नु चाहिँ राम्रो होइन। जग्गा जग्गा ठुला ठुला प्रभुको घरहरूमा धेरै जमात भएको सेवामा पनि सबैजना त्यहाँ लेखिएको हुन्छ, कृपया गरेर तपाईँको मोबाइल स्विच अफ गरिदिनु होला भनेर लेखिएको हुन्छ। अब यहाँ लेखिराख्नु पर्दैन, हामी थोरै छौँ र तपाईँले बुझ्नुहुन्छ आज बलिदान गर्नको लागि आएको। यसै कारण बाइबलमा प्रभुलाई के भन्छ? प्रभुलाई मनपर्ने जिउँदो बलिदान गरिदिहाल। अब यो जिउँदो बलिदान भनेको चाहिँ के हो भन्दा प्रभुलाई मनपर्छ, तपाईँलाई एकदमैसँगले तपाईँले एकदम चाहेको कुरा, तपाईँलाई मन परेको कुरा, तपाईँको सबैभन्दा प्यारो कुरा जब तपाईँले बलिदान गर्नुहुन्छ त्यो प्रभुलाई मनपर्छ होइन। तपाईँलाई मन नपरेको कुरा बलिदान गर्दा के प्रभुलाई चाहिँ मनपर्छ? तपाईँलाई त मन पर्दैन त्यो कुरा प्रभुलाई मनपर्छ त। हेर्नुहोस् त, तपाईँलाई मन परेको कुरा चाहिँ, तपाईँलाई साह्रै राम्रो लागेको कुरा चाहिँ, साह्रै माया गरेको कुरा चाहिँ परमप्रभुमा बलिदान गर्नुहोस् त, त्यो चाहिँ प्रभुलाई पनि मनपर्छ, त्यो चाहिँ बलिदान। यसै कारण हामी सबैजना मिलेर भजन सङ्ग्रह 92 अध्यायको 5 पद र 6 पद पढ्छौँ है सबैजनाले ल। हे परमप्रभु, तपाईँका कामहरू कति महान छन्, तपाईँका विचारहरू कति गहिरा छन्, विवेकहीन मान्छेले जान्दैन न त मूर्खले त्यो बुझ्दछ। प्रार्थना गर्छौँ। महान प्रेमी गोकारी सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ विशेष गरेर तपाईँको घरमा तपाईँको महिमा गर्नको लागि, तपाईँको सुन्दर चेहरालाई निहार्नको लागि। प्रभुजी तपाईँको वासस्थानमा तपाईँले आफ्नो भक्तजनहरूलाई, यस बिरिया मण्डलीमा भएका जति परिवारहरूलाई तपाईँले यस जग्गामा ल्याइसक्नु भएको छ अनि कतिजना आउँदैछन् होला, कतिजना घर पर्खाइ समस्या परिस्थिति कारण आउन सकेनन्, उहाँहरूको साथमा तपाईँ रहनुहोस् हे प्रभुजी। अनि हामी जतिजना आएका छौँ तपाईँको उपस्थितिबाट गम्भीर ध्यानपूर्वक हामी रहनुपर्छ। तपाईँको वचनमा लेखिएको छ परमेश्वरको घरमा जाँदा बडो होसियारसित जाऊ,
बनु भाई का सामी ओशियारी प्रभाव सावधानी प्रभाव हमारे घर भीतर हमें रोनु बसनु पर्सा हमें लबाये रे भीतर गरनु कुने प्रकार को ताऊलो पना कुने प्रकार को डिस्टर्ब होला बाधा समस्या मोबाइल बटाउनु इत्यादि शरीर में भाई का हमरा इंद्रिय अंग प्रत्यंग अर्ले पने हमला दुखा दिन सन इस सभी कुरालाई तबेरे कंट्रोल में रखनु होस तबेरे का शरीर आपने भाग को लागी व्यक्तिगत प्रार्थना परिवार में प्रार्थना सहित नहीं आपने हृदय ला शुद्ध करी पना हे प्रभु जी नया मोशकला मोकलाई नया भाड़ा नहीं वाले सफा कर ले आएगा सन इसका तबेरे भरी दिनों होस खाली आए खाली न गए होस अब हम यार बने को बचा हृदय का सौ जो साथ तबेरे बात कर देना होस दुर्बल पने पुत्र प्रभु यीशु को बलिदान कर रखे दिनों होस धन्यवाद बिन्ती प्रार्थना प्रभु यीशु को नाम में सुन गन गर्दा होस यहाँ हमें पढ़ेगा सौ है ना यो कुरा हमें बुझ्नु पर्छ है परम प्रभु हे परम प्रभु तपाईका कामहरु कति महान छन् तपाईका विचारहरु अति गहिरा छन् अति गहिरा छन् विवेकहीन मान्छेले जान्दैन न त त्यो मूर्खले बुझ्न सक्दछ यसकारण आज हामी विवेकहीन हुँदैन पशुतुल्यको मान्छेले त्यो बुझ्न सक्दैनन् तर परमेश्वरको महान कार्य कति धेरै छन् यो मान्छेले बुझ्न सक्दैन जसले बुझ्दछ जसले जान्दछ उसलाई उसले त्यो प्रभुको सामनेमा उसले बलिदान गर्नको लागि उसलाई अलिकति पनि हिचकिचाइकन आनन्द सहित खुसी सहित होइन जसरी मरियमले ती बहुमूल्य जटामसीको भुडुलको फुटाए अलिकति पनि आफूसँग बाँकी नरहिकन त्यो गर्नको लागि कतिखेर गरौँ कतिखेर गरौँ भनेर ऊ आतुरी परिरहेको हुन्छ प्रभुमा बलिदान गर्नको लागि होइन त्यो मन पर्दो बलिदान होइन भजनसङ्ग्रह 50:14 पढिदिनुहोस् त यो चाहिँ जिउँदो बलिदान परमेश्वरलाई धन्यवादको बलिदान चढाऊ परमप्रभुको लागि आफ्ना भाकलहरू पुरा गरेर भन्नुहुन्छ बलिदान हो यो चाहिँ धन्यवादको चाहिँ बलिदान हेर्नुहोस् त धन्यवाद त आवाज हो बलिदान भनेको चाहिँ हाम्रो व्यवहार हो हाम्रो कर्म हो हाम्रो सेवा हो हेर्नुहोस् त अनि धन्यवाद मात्र होइन बलिदान सहितको धन्यवाद प्रभुले स्वीकार गर्नुहुन्छ अनि प्रभु पनि खुसी हुनुहुन्छ लु पढ्नुहोस् त परमेश्वरलाई धन्यवादको बलिदान चढाऊ परमेश्वरलाई धन्यवादको बलिदान चढाऊ यसकारण धन्यवाद मात्र भने त्यहाँ बलिदान अब तपाईँ र मैले हप्ताभरि कहाँ कहाँ के कुन प्रकारले हाम्रो जीवनहरू बितायौँ सो कुराहरू कतिलाई सुसमाचार सुनायौँ प्रभुको महिमाको निम्ति हामी कति खट्यौँ हामीले कहाँ कहाँ गयौँ फोकसलाई आफ्नो गवाई साक्षीहरू बाँड्यौँ कतिजनालाई हामीले उत्साहित तुल्यायौँ कतिजनालाई हामीले भिजिट गऱ्यौँ कतिजनालाई सुसमाचार सुनायौँ प्रभुको घरतर्फको फिक्री धुनले कतिचोटि तपाईँले प्रार्थना गर्नुभयो यसकारण हामी यो कुराहरू बलिदान हो प्रभुको सामनेमा होइन यो चाहिँ एउटा आराधना हो प्रभुको सामने उपासना हो आराधना प्रभुको सामनेमा तपाईँले चढाउनु भयो त्यसै कारणले गर्दाखेरि प्रभु तपाईँले मलाई हप्ताभरि सम्हाल्नु भयो म जहाँ जहाँ गएँ जे जे गरेँ तपाईँलाई थाहा छ त्यस कारण प्रभुलाई आएर तपाईँ धन्यवाद पनि दिनुहुन्छ है यो कुराहरू अरूले बुझ्न सक्दैन यो कुराहरू भनेर बाइबलमा लेखिएको छ यसकारण परमेश्वरलाई मनपर्ने बलिदान चढाउनु पर्छ होइन तपाईँलाई मन परेको कुरा बाइबलमा अब्राहमलाई परमेश्वरले भन्नुभयो उत्पत्तिको पुस्तक 22 अध्यायमा हे अब्राहम तिमीले प्रेम गरेको एउटै मात्र छोरालाई मोरिया पर्वतमा लगेर तिमीले बलिदान गरिदिहाल भन्नुभएको छ अब कस्तो कुरा भन्दा तिमीले प्रेम गरेको अब्राहमले आफ्नो एउटै मात्र छोरा वृद्धकालको छोरा हेर्नुहोस् त कति धेरै प्रेम गर्नुहुन्थ्यो अरू छोराछोरी पनि थिएन परमेश्वरले भन्दै हुनुहुन्छ त्यही छोरा माग्दैछ तिमीले प्रेम गरेको प्रेम गर्दोरहेछन् छोरालाई होइन पढिदिनुहोस् त उत्पत्ति 22:2 प्रभुको सामने हामीले बलिदान चढाउने कुरा थियो उत्पत्ति 22:2 अनि उहाँले भन्नुभयो तिम्रो छोरा तिम्रो एक मात्र छोरा इसहाकलाई ल्याऊ जसलाई तिमी प्रेम गर्छौ मरिया देशमा त्यहाँ पहाडहरू मध्ये बुझ्नु भयो त तिमीले प्रेम गरेको एउटै मात्र छोरा जसलाई तिमी प्रेम गर्छौ म तिमीलाई भन्छु मरिया देशमा गएर तिमीले हुम्बलिक रूपमा बलिदान चढाऊ प्रभुले भन्नुहुन्छ बुझ्नु भयो त यो कुराहरू प्रेम गरेको कुरा आफूलाई असल लागेको कुरा आफूलाई मनपर्ने कुरा हेर्नुहोस् त मनपर्ने कुरा परमप्रभुको सामने तिमीले चढाइदिइहाल
बलिदान चढाउ भनेर चाहिँ के हो त प्रभुले भन्नु भएको छ बलिदान चढाउ बुझ्नु भो यो बलिदान गर भनेर प्रभुले तर अब्राहमले नाइ भनेनन् नहिचकिचाइकन प्रभुको सामान आफू दुखित भए किनभने परमेश्वरलाई यति धेरै प्रेम गर्थ्यो अब्राहमले यसै कारण परमेश्वरको मित्र पनि अब्राहम कहलियो उहाँले आफ्नो सोच्दै नसोचेको आवाजहरू परमेश्वरबाट उसले सुन्नु पर्यो तिमीले प्रेम गरेको एउटै मात्र छोरा तिमीले बलिदान गर्नु मुरिया पर्वतमा लगेर आफ्नो हातले कति कठिनाइ कुरा थियो आज हामी भनी पठाउँछौँ सजिलै पढी पठाउँछौँ सजिलै त्यो व्यवहार त्यो जीवन यदि तपाईँको जीवनमा आइपर्दा तपाईँ र मैले व्यवहारमा देखाउनु सक्छौँ केही कुरा चढाउनु सक्छौँ हो त्यो कुरा हामीले सक्नुपर्छ त्यो कुरा हामीले बुझ्नुपर्छ म सक्छु क्या त त्यतिखेर हामी पढ्दा सजिलै पढी पठाइदिन्छौँ सुन्दा सजिलै सुनि पठाइदिन्छौँ भन्दा सजिलै भनी पठाइदिन्छौँ गीत गाउँदा सजिलै पढ्यो गाई पठाउँछौँ तर मेरो जीवनमा जब व्यवहारमा यो कुराहरू आउँछ परमेश्वरको वचन चाहिँ कुरामा मात्र होइन शिक्षामा मात्र होइन परमेश्वरको वचन चाहिँ राज्य चाहिँ सामर्थमा छ व्यवहारमा छ शक्तिमा छ जब तपाईँको जीवनमा यो आइपर्छ तपाईँले त्यतिखेर के सक्नुहुन्छ मन परेको कुरा होइन हाबिल अनि कैनलाई पनि परमेश्वरको आवाज आयो तिमीले पनि के हो त बलिदान चढाउ कैनले पनि चढाए राम्रै कुरा चढाए तर केही चढाए तर जुन प्रकारको पहिलोटा थिए उत्कृष्ट थिए मनपर्दो थिए राम्रो थिए पहिलो फल चाहिँ चढाउन सकेन है भूमिको खेतीबाट केही कुरा चढाए भन्छ तर भाइ हाबिलले एकदमै राम्रो लरक्क परेको एकदमै दामी मन पर्दो कुरा प्रभुलाई चढाए प्रभु खुसी भए उसको बलिदानसँग खुसी भए अब कैनको बलिदानसँग प्रभु खुसी हुनु भएन खुसी नहुनु कर्ता अब के भयो कैन चाहिँ अनुहार अध्यारो पारे अनि भने कैन ए कैन तिमीले पनि असल गरेको भए के तिम्रो भेटी स्वीकार हुँदैन थियो र किन तिम्रो अनुहार अध्यारो आज जसले हृदयको बलिदान भेट चढाउँछ ऊ कहिले पनि दुखित हुँदैन मन परेको कुरा प्रभुलाई चढाउँछ त्यो मान्छे कहिल्यै दुखित हुँदैन जहिले सुके ऊ आनन्दित हुन्छ भाइ जहिले सुके आनन्दित हुन्छ त्यस कारण सुखी हृदय जहिले सुके आनन्दित हुन्छ उसले साधारण कुरा खानु परोस् अरूलाई राम्रो कुरा दिएर अरूलाई राम्रो कुरा दिएर साधारण कुरा लाउनु परोस् ऊ कहिले पनि विचलित हुँदैन खुसी भइरहेको हुन्छ तर कसैले केही कुरो नदिएर त्यो कुरा आफूले राखेर तपाईँ खानुहोस् त तपाईँको हृदय तितो हुन्छ हितो उपदेश 15 पन्ध्र पदमा पढिदिनुहोस् त हितो उपदेश 15 पन्ध्र पद हितो उपदेश 15:15 अब हृदयको जीवन दिनहुँ दिनहुँ दुःखको हुन्छ सुखी हृदय सधैँ दिन हरसमय हुन्छ सुखी हृदय सधैँभरि हरसमय सधैँभरि आनन्दित आज कति संसारमा एक दिन बडा दिन मानेर एक दिन नाचेर एक दिन गाएर एक दिन मिठो खाएर उसको के दिल रमाउने कुराहरू हो र होइन त्योहरू होइन नि तर उसले जस्तोसुकै दुःखमा जीवन शारीरिक जीवन तर उसको आनन्दित भइरहेको हुन्छ सुखी हृदय प्रभुलाई गरेर आदर गरेको सम्मान गर्ने जिन्दगी सधैँभरि आनन्दित हुन्छ यसै कारण हामी स्तुति पनि गाउँछौँ होइन भजनसङ्ग्रह 34:1 5 लेखेको कुराहरू जसले त्यो नानीले त्यो लडाउँछ है अहिले कोसको टाउमा फेरि डङ्गै जान्छ नि हेर्नुहोस् त तर बानेको छ है छैन पढिदिनुहोस् त भजनसङ्ग्रह 34:1 5 उनीहरूले उहाँलाई हेरे ज्योतिमय भए उनीहरूको अनुहारहरू उनीहरूको अनुहार कहिले पनि अध्ययारो भएन सधैँभरि उज्यालो भए बुझ्नुभयो त सधैँभरि आनन्दित हुन्छन् प्रभुलाई मनपर्ने कुरा जसले बलिदान गर्छ जसले हृदयबाट प्रभुलाई आदर सम्मान गर्छ शरीरमा दुःख पीडा समस्या आए तापनि उसको अनुहार कहिले पनि अध्ययारो हुँदैन सधैँभरि उज्यालो जीवन उसले बिताइरहेको हुन्छ यसै कारण प्रभुले भन्नुहुन्छ तिमीले मन परेको कुरा प्रभुलाई बलिदान गर तिम्रो हृदयमा परमेश्वरलाई भन्दा अरू कसैलाई होइन तिमीले केही कुरा राखेका छौ भने त्यो कुरा तिमीले चढाउनै पर्छ इजिकेल 20:7 पढिदिनुहोस् त यदि तपाईँले परमेश्वरको आज्ञालाई भन्दा प्रभु येशूलाई भन्दा प्रभुको प्रेमलाई भन्दा प्रभुको सङ्गतिलाई भन्दा
कसैलाई तपाईले हृदयमा लुकाउनु भएको छ, कसैलाई पहिलो स्थान दिनु भएको छ भने देखि त्यो कुरा तपाईले बलिदान गर्नुपर्छ। त्यो बलिदान तपाईलाई मन परेको कुरा, तपाईले कसैलाई दिनु नचाहेको कुरा प्रभुलाई दिन सक्नुपर्छ, दिन सक्नुपर्छ। त्यतिखेर प्रभु खुसी हुनुहुन्छ। तपाईँ होइन पढिदिनुहोस् त, अब मैले तिनीहरूलाई भने तिमीहरू हरेकले आफ्नो आफ्नो आँखाको तिम्रो नजरको प्यारो वस्तु फालिदेऊ भन्छ। तपाईँले परमप्रभुलाई भन्दा कसैलाई यदि प्यारो वस्तु हृदयमा राख्नु भएको छ, अब्राहमले जस्तो परमेश्वरलाई गर्नुपर्ने आदर प्रेम छोरातर्फ सर्दै गइरहेको छ, तपाईँले कुनै पनि कुरालाई मूल्यवान वस्तु ठानिराख्नु भएको छ प्रभुको सेवा भन्दा, प्रभुलाई गर्नुपर्ने आदर भन्दा भने तपाईँले त्यो कुरा बलिदान गर्नुपर्छ। त्यसलाई भन्छ जिउँदो बलिदान। अनि प्रभु खुसी हुनुहुन्छ। त्यस कारण यो चाहिँ एउटा होइन बाइबलमा हामीले जुन कुराहरू पढेका छौँ, हामी एउटा विवेकहीन हुनुहुँदैन तर हामी विवेकशील मान्छे हुनुपर्छ। कति गहिरो छ उहाँको काम, विवेकहीन मान्छेले जान्दैन न त मूर्खले त्यो बुझ्न सक्छ। प्रभुको सेवा प्रभुको महिमा कति साह्रो छ, यस कारण हामीले यो कुरालाई बुझ्नुपर्छ। उहाँको काम तपाईँको जीवनमा कति छ, आश्चर्यजनक छ, यो कुरा बुझेर पनि बुझि सकिँदैन होइन भनेर चाहिँ बाइबलमा लेखेको छ है। यो कुराहरू हामीले बुझ्नुपर्छ। र अब हामी धेरै नै हेरौँ है, हामी अब आराधना यो प्रभुलाई सबैलाई धन्यवाद चढाउनु पर्छ। भजन सङ्ग्रह 95 अध्यायको 6 पद पढिदिनुहोस्। आऊ हामी दण्डवत गरौँ, निहुरौँ सृष्टिकर्ता प्रभुको सामनेमा घुँडा टेकौँ। अब हामी झुकौँ। जसले यो कुरा बुझ्दछ, उहाँको कामलाई जान्दछ, उहाँको काम यति महान छ त्यो सोचेर पनि सोचिसकिँदैन भन्छ, गन्ती गरेर गन्ती सकिँदैन। पढिदिनुहोस् त भजन सङ्ग्रह 40:5 40:5 भजन सङ्ग्रह। हजुर तपाईँको काम कति महान छ, तपाईँको विचार कति उच्च छ। हे परमप्रभु परमेश्वर, तपाईँले गर्नुभएको तपाईँको अचम्मको कामहरू र हाम्रा निम्ति सोच्नु भएको तपाईँका विचारहरू धेरै छन्, तिनलाई तपाईँका निम्ति क्रमैसँग राख्न सकिँदैन। मैले तिनीहरूको विषयमा बताउन र बोल्न चाहे भने ती गन्ती गर्न सकिने भन्दा ज्यादा छन्। यति ठुलो काम तपाईँ मेरो जीवनमा, यस कारण जसले यो कुराहरू बुझेको छ, एउटा हामी विवेकशील प्राणी बनेर परमेश्वरको सृष्टि बनेर होइन परमेश्वरको योजनाभित्र म रहेको छु भन्ने जानेर प्रभुको बहुल्य रगतको त्यसको दाम मेरो जीवनमा पनि परेको छ, जसले बुझेको छ त्यो मान्छे भजन सङ्ग्रह 95:6 अनुसार प्रभुको सामनेमा झुक्छ। फलेको फल प्रभुको घरमा रोपेको हुँ म होइन, भजन सङ्ग्रह 92:12 पढिदिनुहोस् त 13 म परमप्रभुको घरमा रोपेको हुँ, अनि परमप्रभुको घरमा रोपेको छ मलाई, परमेश्वरको दरबारमा मलाई रोप्नु भएको छ, उहाँले ल्याउनु भएको छ, अनि म चाहिँ के हो त त्यसमा म फलवन्त हुनेवाला छु। अघि हामीले पढ्यौँ 92:5, अब पढिदिनुहोस् 13। परमप्रभुको घरमा रोपेकाहरू मौलाउने छन्, परमप्रभुको भवनमा रोपेकाहरू हाम्रा परमेश्वरको चोकहरूमा मौलाउने छन्, बुढा हुँदा पनि उनीहरूले फल फलाउने छन्, उनीहरू रसले भरिकेर लहलहाउँदैछन्, लहलह परेको बाला झुकिरहेको हुन्छ। फलेको फल धानको बाला कसरी झुक्छ थाहा छ, झुकिरहेको हुन्छ, तलै झुक्छ फलेको धानको बाला, हेर्नुहोस् न झुकिरहेको हुन्छ, कस्तो राम्रो है लहलहाउने बालाहरू हुन्छ होइन। धेरै आँप फलेको छ, आँप फलेको माथि हुँदैन, तलै झुकिरहेको हुन्छ, झपक्कको हुन्छ। अङ्गुरको फल जस्तो हेर्नुहोस् त, फलेको अङ्गुरको फल झुकिरहेको हुन्छ, हेर्नुहोस् त। सृष्टिको कुराले पनि हामीले देख्छौँ कुनै पनि फलेको फल झुक्छ। एक दोस्राको सेवा सङ्गति टेवा चाहिन्छ होइन, नभए लासिन्छ धेरै फल फलेर,
यस कारणले गर्दाखेरि तपाईँ र मैले होइन तपाईँ र म एउटा प्रभुको घरमा रोपेको सात पद पनि पढ्दैनौँ त त्यहाँ सात पद पनि राम्रो छ ९२ को सात पद आज याद गर्नुहोस् हामी चाहिँ सधैँको लागि अनन्त सम्बन्ध रहनेको लागि हामी मौलाउँदैछौँ फस्टाउँदैछौँ झुकिरहेका छौँ फलेको फल झुक्छ फलेको कुनै पनि होइन धान झुक्छ फलेको फलफुलहरू झुकिरहेको हुन्छ त्यसले परमेश्वरको महिमा गरिरहेको हुन्छ भने आज तपाईँ र मेरो हृदयमा परमेश्वरको असल बिउ परेको छ भने आज हामी तपाईँहरू नम्र बनेर हामी झुकिरहेको हुन्छौँ अनि हामी फल फलाइरहेको हुन्छौँ अनि प्रभुलाई हाम्रो हृदयबाट महिमा गइरहेको हुन्छ अनि प्रभुलाई हामी के दिउँ के चढाउँ हामीले ती मरियमले होइन योहन्ना १२ दिएको तीन पदमा जो जटामसी बहुमूल्य भुडुलको फुटाएर सुगन्धले बास्ना भए झैँ आज हेर्नुहोस् त सुगन्धको बास्ना भए झैँ तपाईँ र मेरो जीवनबाट पनि सुगन्धको बास्ना हामी छर्न चाहन्छौँ यस कारण हामीले प्रभुलाई उहाँको प्रेम सम्झेर उहाँले गर्नुभएको अद्भुत काम सम्झेर है यो विचारलाई बुझेर बडो नम्रताको साथमा होइन सिंहासनको सामनेमा होइन हातमा खजुरको डाला लिएर सेतो वस्त्र पहिरेर पवित्र पवित्र परमेश्वर भनेर होइन प्रकाशिताको सातदैमा त्यो लेखेको छ प्रभुको सिंहासन घरमा झुकिरहेको छ यस कारण हामी पनि झुकौँ होइन प्रभुलाई आदर गरौँ प्रभुलाई महिमा दिउँ बडो दिनताको साथमा यो कुराहरू बुझेर है प्रभुले यस वचनमा आशिष दिएका हुन्